नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा अनि कञ्चनजङ्घा ट्रस्टको सहयोगमा गैर सरकारी संस्था प्रोजेक्ट रिचिङ आउटद्वारा दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा मेगा मेडिकल क्याम्पको आयोजना गरेको जानकारी प्रोजेक्ट रिचिङ आउटका अध्यक्ष बासु राईले दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको समेत उपस्थितिमा सिक्किमको मणिपाल अस्पतालका चिकित्सक एवं विशेषज्ञहरूको एउटा बृहत टोलीको साथमा आयोजित यस मेडिकल क्याम्पमा आँखा, कान, त्वचा, हड्डी, गाइनो सम्बन्धी धेरै रोग अनि बिरामीहरूको निशुल्क जाँच गरियो भने 150 जना रोगीहरूलाई निशुल्क उपचार गरिने व्यवस्था पनि मेडिकल टोलीले गरिदिने जानकारी गराइएको छ। आजको तपाई गर्नुको नमस्ते, मेरो नाम चाहिँ अमित छेत्री है। म चाहिँ मणिपालबाट म्यानेजिङ टिमबाट आएको र हामी उताबाट 8वटा डिपार्टमेन्ट आएको थियौँ र त्यसमा डक्टरहरू 14 जना आउनुभएको थियो। र फर्स्ट अफ अल त थ्याङ्क यू सो मच सबैजनालाई है। यो मेगा क्याम्प राम्ररी अर्गनाइज भएर राम्ररी नै टुङ्ग्यो र हाम्रो हिजो आउँदादेखिको लिएर अब अहिले जाँदासम्ममा पनि सबै कुरा राम्रै भयो र धेरै धेरै धन्यवाद हाम्रो यता बसु दादालाई पनि। र आजको टोटल अब हाम्रो अप्रोक्स पेसेन्टहरू चाहिँ कतिजना भयो भन्दाखेरि 500 अप्रोक्स 500हरू भयो र राम्ररी नै भयो पेन्डिङको अहिलेसम्म। र त्यति नै भन्दै थ्याङ्क यू सो मच। भविष्यमा कस्तो प्रकारको सहयोग गर्नु सक्नुहुन्छ तपाईँहरूले यो बिमारीहरूलाई त अब कसरी सहयोग गर्ने भन्दाखेरि चाहिँ हामी कन्ट्याक्टमै बस्नेछौँ सबैसँगै। यता अब कता कता हुन्छ नेक्स्ट क्याम्पहरू हाम्रो र मणिपालबाट जे पनि सहयोग हुन्छ हामी तपाईलाई दिनको लागि तयारी छौँ। एन्जल फिल्म्स प्रोडक्सन हाउस प्रबन्ध समितिको निमन्त्रणालाई स्वीकार गर्दै सिक्किमका पूर्व मुख्यमन्त्री तथा एसडिएफ अध्यक्ष पवन चामलिङले आज ड्रिम थिएटर कालेबुङमा फर्की आउने छु म नेपाली चलचित्रको प्रिमियर शोमा प्रमुख अतिथिको रूपमा सहभागिता जनाएका छन्। अध्यक्ष चामलिङले पार्टीका नेताहरूको साथमा भेलालाई सम्बोधन गर्दै फर्की आउने छु मका सम्पूर्ण टोलीलाई सफलताको कामना गरेका छन्। साथै तिनले गोर्खा जातिको पुरानो परम्परा, संस्कृति तथा इतिहासलाई निरन्तरता दिँदै तकनिकीको संसारमा अघि बढ्नुपर्ने बताएका छन्। अहिले हामी गभर्नर साहबलाई भेटेर आएको र गभर्नर साहबलाई हाम्रो डेलिगेसन टोलीले भेटेर आजको सम्पूर्ण घटनाक्रममाथि हामीले जानकारी दियौँ र उहाँको संज्ञानमा सबै कुराहरू राखेर आएका छौँ। र आज तपाईहरु सबैलाई थाहा छ विधानसभाको सत्रको पहिलो दिन हो र विधानसभा भवनदेखि बाहिर निक्लेर जाँदै गर्दाखेरि विधानसभाको 200 फुट भित्रमा चाहिँ मेरो गाडीमा ढुङ्गाले हानियो र लकिली मेरो गाडीमा ढुङ्गाले लागेन र मेरा साथमा हिँड्ने अर्को साथीहरूको गाडीमा ढुङ्गाले लागे र त्यस विषयमा तल हामी एसडिएफ भवनमा गएर एफआइआर गर्नका लागि कागजपत्र तयार गरेर जब मेरा पार्टीका नेताहरू सदर थानामा गइरहेका थिए त्यति बेला हाइकोर्ट मुनि सदर थाना पुग्नभन्दा अगाडि नै बाटोमा गाडीलाई रोकेर हाम्रा पार्टीका नेताहरू त्यहाँ कुटपिट गरे। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष एवं मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज 10 जना बेरोजगारहरूलाई पार्टीको तर्फबाट वाहन प्रदान गरेका छन्। राज्यका बेरोजगारहरूले आफूलाई कुनै न कुनै व्यवसायमा संलग्न गराउन नि आत्मनिर्भर बनुन् भन्ने एसकेएम पार्टीको चाहना रहेको बताउँदै तिनले प्रदान गरिएका वाहनहरूलाई लाभार्थीहरूले आफ्नो जीविका चलाउने माध्यम बनाउँदै ट्याक्सी वाहनको रूपमा सञ्चालन गर्नेछन् भन्ने कुरामा आफू विश्वस्त रहेको बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह टिस्टाभेल्ली समष्टिले आफ्नो सांगठनिक गतिविधि तीव्र पारेको छ। नामरिङ स्थित समष्टि पार्टी कार्यालयमा समष्टि अध्यक्ष डेन्डुप पाखरिनको अध्यक्षतामा सम्पन्न सभाबीच नामरिङ चियाबारीको शाखा गठन गरियो। समष्टि महासचिव श्याम योन्जनले सञ्चालन गरेको सभामा नामरिङ चियाबारीको विभिन्न गाउँहरूबाट आएका प्रतिनिधिहरूले सभालाई सम्बोधन गर्दै नयाँ शाखाको निम्ति चयनित हुने नेतृत्वहरू जनताले मन पराउने नेतृत्वहरू हुनुपर्ने बताए। नमस्कार, सम्पूर्ण आज यस संगठनमा उपस्थिति हुने साथसाथै जति पनि घरमा बसिरहनु भएर यो लाइफलाई हेर्नु भएको छ हजुरहरूलाई यो वचन म बद्ध गर्न चाहन्छु। यहाँ आज हजुरहरू 365 दिनमा तपाईले एक दिन समय लिएर आइदिनु भयो। हामी
364 दिन हजुरहरूप्रति हामी लागि परेर एउटा हाम्रो नयाँ सोचमा मात्रै होइन विचारमा पनि परिवर्तन ल्याउने हाम्रो एउटा जमर्को बसेको छ। आज नयाँ युथ र नयाँ नारीहरू पनि हामीसँग जोडिन आएको छ। कालेबुङ PTTI का पूर्व प्राचार्य मनिन्द्र भुजेलले आज जिल्ला प्राथमिक पाठशाला परिषद अनि जिल्ला विद्यालय बोर्ड माझको भिन्नताबारे जानकारी गराएका छन्। घुम सुकिया रोडमा दैनिक वाहन हिँड्ने भिडभाड सडकको छेउमा रहेको प्यारापाइट धेरै समय अघिदेखि क्षतिग्रस्त भएको थियो। उक्त क्षतिग्रस्त बनेको प्यारापेट विषय घुम जोरबङ्गलो पिपल्स फोरमका प्रतिनिधिहरूले सम्बन्धित विभाग समक्ष आम जनता लगायत चालकहरूलाई सुरक्षा होस् भनी एउटा ज्ञापन पनि सुम्पिएको थियो। तर आजसम्म पनि सम्बन्धित विभागले उक्त क्षतिग्रस्त प्यारापेट निर्माणको निम्ति कुनै पहल नगरेपछि आज फोरमको पक्षबाट पुनः उक्त समस्याबारे सम्बन्धित विभागको ध्यानकर्षण गराउने कार्य गरिएको छ। फोरमका प्रतिनिधिहरूले नयाँ प्यारापेट अथवा फलामको बलियो फेन्सिङ लगाइदिने माग गरेका छन्। फोरमका सभापति साङ्गे डुक्पा, महासचिव डेन्डुप वाङदी अनि पी छिरिङ लेप्चा लगायत फोरमका अन्य प्रतिनिधिहरूले उक्त विषयबारे संयुक्त रूपमा एउटा भिडियो सार्वजनिक गर्दै उक्त क्षतिग्रस्त प्यारापेटको पुनः निर्माण गरिदिन सम्बन्धित विभागलाई अपील गरेका छन्। सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दार्जिलिङ दर्शकवृन्दलाई आज फेरि हामी घुम जोरबङ्गलो पिपल्स फोरमका म प्रेसिडेन्ट र हाम्रो महासचिव टेन्डु पाङज्यू र एडभाइजर पी छिरिङ र तपाईँहरू समक्ष एउटा भिडियो सार्वजनिक गर्न लागिरहेको छु। त्यो चाहिँ के हो भने यो घुम सुकिया रोड क्षेत्र स्टेट हाइवे इलाका पर्यो, जुन चाहिँ त्यस क्षेत्रमा यो स्टालिङ होटलको ठिक मुनिपट्टि भनौँ अब त्यो गुम्बा एमटी रोडको मुनिपट्टि जुन चाहिँ गाडीको पानी हाल्छ त्यो चुचे ढुङ्गा भन्छ खास त्यसको नाम चाहिँ। तर त्यहाँ धेरै वर्षदेखि भयो त्यहाँ पहिरो त होइन बाटोको छेउमा दिनरात गाडीको आउजाउ एकदम बेसी छ। यहाँ पहिरो त्यहाँ त्यो प्यारापेट नभएर चाहिँ धेरै आम जनतालाई हिँडुल गर्न बहुत साह्रो परिरहेछ। कालेबुङका विधायक रुदेन सादा लेप्चाले एन्जल फिल्म्स प्रोडक्सन हाउसले ड्रिम थिएटर हल कालेबुङमा चलचित्र फर्की आउनेछु मको प्रिमियर शोको निम्ति प्रमुख अतिथिको रूपमा आमन्त्रित सिक्किमका पूर्व मुख्यमन्त्री तथा एसडिएफ अध्यक्ष पवन चामलिङसँग सौहार्दपूर्ण भेटघाट गरेका छन्। तक्लिङ पेसोक समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई ठूलो झट्का लागेको छ। तक्लिङ पेसोक समष्टिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ता एवं बुथ नम्बर 2452 का अध्यक्ष गणेश राई अनि सचिव थमस प्रधानले एउटा कार्यक्रम बीच हाम्रो पार्टीको झण्डा ग्रहण गरेका छन्। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै आजदेखि आफूहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छाडेर हाम्रो पार्टीमा सामेल भएको उनीहरूले बताएका छन्। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तक्लिङ पेसोक समष्टि अन्तर्गत बुथ नम्बर 2452 को म सेक्रेटरी साथै उहाँ प्रेसिडेन्ट हुनुहुन्छ र हामी समष्टिको एउटा प्रतिनिधि पनि थियौँ। र आजदेखि उपरान्त हामी भारतीय प्रजातान्त्रिक मोर्चालाई हाम्रो 2452 बुथ लेभल कमिटी गठन गरेको हामी आज घोषणा गर्छौँ। साथै आजदेखि उपरान्त हामी हाम्रो पार्टी अझ एडवर्डको जुन सोच विचारहरूलाई अँगालेर हामी आजदेखि हाम्रो पार्टीमा सम्मिलित भएको घोषणा गर्दछौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाको विशेष सहयोगमा दार्जिलिङ महकुमा समिति अनि नागरी धजे समष्टि समितिको पहलमा मगरजोङ बहुन गाउँमा नयाँ बाटो निर्माण खनिने कार्य सुरु भयो। वर्षौंदेखि पक्का सडकको सपना बोकेका गाउँवासीले खुशी व्यक्त गर्दै जनताको निम्ति यथार्थमा काम गर्ने नेता अनित थापा रहेको बताएका छन्। अध्यक्ष अनित थापा समष्टि अनि महकुमा समिति पदाधिकारीगण लगायत सम्बन्धित बुथ अनि प्रशाखा समितिप्रति उनीहरूले आभार व्यक्त गरेका छन्। नमस्कार, यो सानो न्युज अब हामीले मिडिया मार्फत धन्यवाद दिनु चाहँदैछु। र हाम्रो बाहुन गाउँ नागरी धजे समष्टि अन्तर्गत पर्ने एउटा हाम्रो बाहुन गाउँ पनि एउटा वार्ड नम्बर 4 धेरै वर्षदेखि त के अब बहुतै साल अगाडिदेखिको यो एउटा पक्की रोड बनाउने इच्छा र आशंका हाम्रो गाउँको सारा जनताहरूलाई थियो र अहिलेसम्म पूर्ण भएको थिएन, कसैले पनि दिनु सकेको थिएन। र यसपालि हाम्रो
प्रजातान्त्रिक मोर्चाका अध्यक्षज्यूले चाहिँ हामीलाई यो गाडी हिँड्ने सडकको निर्माण गर्नको लागि यो जेसिबी दिएर उहाँले यो बाटो खनिदिनु भएकोमा धेरै धेरै उहाँलाई धन्यवाद हामी वनगाउँ निवासीद्वारा जनाउँदैछु। खरसाङ खण्ड अन्तर्गत तराईको गाडीधुरामा आज गाडीधुरा स्पोर्टिङ क्लबको कार्यालय उद्घाटन गरियो। गाडीधुरा स्पोर्टिङ क्लबद्वारा आयोजित आजको यस कार्यालय उद्घाटनी समारोहमा गाडीधुरा थाना प्रभारी सुदन कुमार झा, मरियनबारी चिया बगानका प्रबन्धक, गाडीधुरा ट्राफिक ओसी लगायत स्थानीय गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति थियो भने उपस्थित अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन अनि रिबन काटेर कार्यालयको उद्घाटन गरियो। क्लबका सचिव सदीप सार्कीले सञ्चालन गरेको कार्यक्रममा उपस्थित अतिथिहरूले खेलकुदले मानिसको जीवनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवगत गराउँदै गाडीधुरा स्पोर्टिङ क्लबको यो पहललाई सराहनीय बनाएका छन्। आज हामी मानवता सेवा समिति मिरिक तहसिलद्वारा यहाँ बुक थिफ लाइब्रेरीमा केही स्टेसनरी बुक्स अनि क्रेयन्सहरू स्टेसनरी प्रडक्ट केही हामी वितरण गर्न यहाँ आएका थियौँ र यो आज हाम्रो मानवता सेवा समिति स्पिरिचुअल अर्गनाइजेसन मात्रै नभएर यो एउटा सोसियल स्पिरिचुअल अर्गनाइजेसन हो र यसमा हामीले धेरै वर्ष अगाडिदेखि मिसन एडुकेसन गर्दै आइरहेका छौँ र यो पार्ट अफ मिसन एडुकेसनमा आज हामीलाई बुक थिफमा हामीलाई यो एउटा अपर्च्युनिटी म्यामलाई अपर्च्युनिटी दिनुभएकोमा आज हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। लप्चू क्षेत्रका हाम्रो पार्टीका कार्यकर्ताहरूको उपस्थितिमा लप्चूमा आज हाम्रो पार्टीको सभा सम्पन्न भयो। सभामा गोर्खा जनमुक्ति मोर्चाको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका लप्चू शाखा उपाध्यक्ष विक्रम छेत्रीले हाम्रो पार्टीको भिजन र पार्टी अध्यक्ष अजय डुवर्सको कार्यहरूलाई प्रशंसा गर्दै गोर्खा जनमुक्ति मोर्चा साथै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको सबै कार्यभारहरू त्यागेर हाम्रो पार्टीमा समर्थन जनाएका छन्। लप्चू क्षेत्रका हाम्रो पार्टी कार्यकर्ताहरूले विक्रम छेत्रीलाई पार्टीमा स्वागत जनाउँदै आजदेखि नै जनहितमा कार्यमा सँगै हिँड्ने आह्वान गरेका छन्। म आज लप्चू शाखाका जनमुक्ति मोर्चाका ट्रेड युनियनका भाइस प्रेसिडेन्ट थिएँ र आजदेखि म यो सबै पदहरू त्यागेर हाम्रो पार्टीमा जोइन हुन लागिरहेको छु। कारण कतिवटा समस्याले गर्दा आज हाम्रो पार्टीलाई भन्ने खुबै राम्रो लाग्यो। यस कारणले गर्दा म आज सबै रिजाइन गरेर हाम्रो पार्टीमा समर्थन दिँदैछु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7 सम्पर्क नम्बर 9593517500 चम्पासरी सिलगढी। DPMI सम्मान के साथ सुनिश्चित रोजगार। सर मिठाई खाइए सर। बिटिया ने 12वीं पास कर लिया। अरे आगे की पढ़ाई का क्या सोचा? अरे कहाँ गुंजाइश है। ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की। अरे आज ही बिटिया का एडमिशन DPMI में करवा दीजिए। DPMI बच्चे पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट। DPMI सम्मान के साथ सुनिश्चित रोजगार।
डाक्टर केन सालबारीमा क्रोनिक किडनी डिजिज, रुमेटोइड आर्थराइटिस, क्रोनिक ग्यास्ट्राइटिस, पाइल्स, कन्स्टिपेसन, थाइरोइड, लिभर अनि अन्य रोगहरूको सफलतापूर्वक प्राकृतिक चिकित्सा गराइन्छ। अहिले इजरायलमा छु, जुन चाहिँ मेरो क्रिएटिनिन लेभल थियो त्यो पनि घटेर 139 भयो। यसले मलाई धेरै नै हेल्प गर्यो। अस्ति टेस्ट गर्दा चाहिँ किडनी चाहिँ सबै क्लियर भएको रहेछ, खुसी लाग्यो। दबाई खाएर चाहिँ सबै जाति भयो। क्रोनिक चाहिँ छ भने जिन्दगीभरिको प्रब्लम सल्भ हुन्छ। यहाँको दबाई एकदमै लाग्यो मलाई। खुसी छु, कुनै साइड इफेक्ट छैन। सम्पर्क गर्नुहोस् डाक्टर केन सालबारी कॉम्प्लेक्स नियर यांग्स कैफे, सालबारी, सुकुन। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तोगधा ग्लेनबन समष्टिका पदाधिकारीहरूलाई लिएर समष्टि सभापति पुलक मोक्तानको अध्यक्षतामा एउटा सभा सम्पन्न भयो। सभापछि पत्रकार सम्मेलन गरेर प्रतिनिधिहरूले सभा विषय विस्तृत जानकारी गराएका छन्। विशेष गरेर आज सभामा जुन चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति अध्यक्ष अथवा केन्द्रीय समिति महकुमा समितिबाट हामीलाई जुन प्रकारको एउटा उहाँले आश्वासन दिनुभएको थियो है, भिरगाउँ निम्न बुनियादी पाठशाला प्रधान शिक्षक कमल थापा पूर्वेलीलाई विशेष कार्यक्रम बीच सम्मान सहित विदाई जनाइएको छ। विगत 33 वर्षदेखि कार्यरत प्रधान शिक्षक कमल थापा पूर्वेली हाल स्थानान्तरण भएर गएको हो। त्यसैले भिरगाउँवासीले सम्मान सहित विदाई समारोहमा तिनलाई भेट स्वरूप स्मृति चिन्ह प्रदान गर्यो। 33 वर्षसम्म भिरगाउँ निम्न बुनियादी पाठशालालाई योगदान दिएका प्रधान शिक्षक कमल थापा स्थानान्तरण भए बापत प्रमुख अतिथि बागदेलको बाहुलीबाट खदा शिरशोभा पहिराएर पवन राईद्वारा पठित सम्मान पत्र साथै समारोह सभापतिको करकमलबाट स्मृति चिन्ह प्रदान गरिएको विदाई समारोहमा भिरगाउँ निम्नोच्च विद्यालयका पक्षबाट भेट स्वरूप स्मृति चिन्ह साथै सम्पूर्ण गाउँलेहरूले खदा माला पहिराएर तिनको योगदानलाई कदर गर्दै सम्मान गरे। स्वागत छ। हजुर, आजको यो विदाई समारोह है भिरगाउँ निम्न बुनियादी पाठशालाको संयुक्त आयोजनामा साथै भिरगाउँ उदय समाजको तत्त्वावधानमा सम्पन्न तपाईँलाई यो विदाई समारोहमा आज सम्बोधन गरियो। तपाईँलाई के कस्तो अनुभव भयो है, तपाईँले कस्तो महसुस गर्नुभयो? आज तपाईँ 33 वर्षको कार्य सकिएर तपाईँ यहाँबाट स्थानान्तरण भएर जानुहुँदैछ है, तपाईँलाई आज यस विद्यालयबाट स्थानान्तरण भएर जान तपाईँलाई कस्तो महसुस भइरहेको छ, केही बताइदिनुहोस् न। एकदमै अब मलाई दुखी लागिरहेको छ। सन् 1950 सालमा स्थापित खरसाङको एउटा पुरानो शैक्षिक संस्थान सर्वोदय गुरुकुल आश्रममा आजदेखि पुनः संस्कृत भाषाको अध्ययन सुरु भएको छ। आज यसको उद्घाटन विधिपूर्वक दीप प्रज्वलन गरेर अनि माता सरस्वतीलाई नरिवल अर्पण गरेर गरियो। सर्वोदय गुरुकुल आश्रमकी अध्यक्ष मोती भण्डारीको अध्यक्षतामा सम्पन्न समारोहलाई भूषण देवानले सञ्चालन गरेका थिए। समारोहमा आश्रमका सचिव पण्डित केशव मिश्रले संस्कृत भाषा एवं गुरुकुल विषय जानकारी गराए भने तिनले आजदेखि सुरु गरिएको संस्कृत कक्षामा सबै वर्ग, जाति, भाषी अनि उमेरकाहरूले भाग लिन सक्ने जनाउँदै यो आश्रमको संरक्षण र सम्वर्धनको निम्ति सबैलाई सहयोग गरिदिने आग्रह पनि गरेका छन्। गैर सरकारी संस्था नौलो पाइला धोत्रिया एवं दार्जिलिङ हेडेन हल इन्स्टिच्युटको तत्वावधानमा गत 2 अक्टोबरमा च्याउ खेतीमाथि एउटा कार्यशाला सम्पन्न गरिएको थियो। तथापि कोभिड-19 को बढ्दो संक्रमणको कारण सहभागी कसैलाई प्रमाणपत्र पनि प्रदान गरिएको थिएन। स्थिति अनुकूल देखिएपछि आइतबार समय अनुकूल एनजीओ सभापति निमा गोले तथा इन्स्टिच्युटका कौशिला राईको विशेष उपस्थितिमा प्रमाणपत्र वितरण गरिएको सल्लाहकार इन्दु राईले जानकारी गराएका छन्। पयोङ विश्वेश्वर शिवालय वेलफेयर सोसाइटी र मन्दिर सञ्चालन समितिको आयोजनामा सप्ताहव्यापी श्रीमद् भागवत महापुराण कलाश यात्रा सम्पन्न गरिएको छ। मन्दिर स्थापनाको रजत जयन्ती समारोह अन्तर्गत विभिन्न अनुष्ठान गरिने क्रममा रामनवमीको छेक पारेर वरपरका विभिन्न संघ संस्था अनि भक्तजनहरूको आयोजनामा उक्त बृहत अनुष्ठान सम्पन्न गरिने भएको हो।
यसै क्रममा आइतबार कलश यात्रा सम्पन्न गरिएको छ। समितिका व्यास स्थापना गरेर पुराण स्थलबाट डोली पुस्तक सहित निकालिएको कलश यात्राले वरपरका मन्दिर आदिको परिक्रमा गरेको छ। यस सप्ताहव्यापी पुराणमा सबैले सहयोग पुर्याइदिने सहसचिव लीला शर्माले अपिल गरेका छन्। राधे राधे सबैलाई। आजदेखि हामी श्रीमद् भागवत पुराणको कलश यात्रा सुरु भयो। तर हामीले यो मन्दिर विश्वेश्वर शिवालय मन्दिरको रजत जयन्ती अहिले 25औं वर्षगाँठ मनाउन हामीले सुरु गरेका छौँ। भारतीय खस हितकारी सम्मेलन नागरी फार्म शाखाको वार्षिक सभा मानेडाँडा प्राथमिक पाठशालामा सम्पन्न भयो। प्रशान्त शर्माको अध्यक्षतामा सचिव सुदर्शन भण्डारीले सञ्चालन गरेको सभाको पहिलो चरणमा सांगठनिक विविध विषयमा चर्चा गरियो। यसैबीच बीएससी अनर्समा 82% अङ्क प्राप्त गरेकी मेधावी विद्यार्थी निर्मिता शर्मालाई सम्बर्धना पत्र, स्मृति चिन्ह तथा आर्थिक अनुदान प्रदान गरियो भने वर्ष 2021 को वार्षिक परीक्षामा 90% देखि माथि उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण भएका नर्सरीदेखि 9औं श्रेणीसम्मका विद्यार्थीहरूलाई हौसला स्वरूप पारितोषिक प्रदान गरियो। यसका साथै 75 वर्ष माथि उमेरका सक्रिय सदस्य डीबी दाहाल अनि विमलकान्त बस्नेतलाई पनि सम्मान जनाइएको थियो। सभाको अन्तमा पुरानो समिति विघटन गरेर नयाँ समिति गठन भारतीय हितकारी सम्मेलन नागरिक फार्म शाखाको आज कार्यकारिणी समितिको वार्षिक सभा सम्पन्न भयो। विशेष गरी आज हामीले नर्सरीदेखि 9औं श्रेणीसम्म 90% भन्दा बेसी वार्षिक परीक्षामा अङ्क लिएर उत्तीर्ण हुने विद्यार्थीहरूलाई सम्बर्धना गर्यौँ। साथसाथै 2021 को बीएससी अनर्समा 82% ल्याउने विद्यार्थी हाम्रा निर्मिता शर्मालाई पनि हामीले सम्मेलनको पक्षबाट स्वर्गीय राम मोक्तानद्वारा लिखित पुस्तक डकुमेन्ट्स ओन दार्जिलिङ एन्ड डुवर्सको विधिवत विमोचन भएको छ। राम मोक्तानले आफू जीवित रहँदा आफैले विभिन्न दस्तावेजहरू संग्रह गरी तयार पारेको पुस्तक डकुमेन्ट्स ओन दार्जिलिङ एन्ड डुवर्सको आइतबार एउटा होटलमा विधिवत रूपमा लोकार्पण गरिएको हो। 2020 को अक्टोबर महिनामा तिनको निधनपछि यसै थाँतीमा रहेको कार्यलाई तिनकै परिवारको पहलमा यी दस्तावेजहरूको सङ्गालो डकुमेन्ट्स ओन दार्जिलिङ एन्ड डुवर्सलाई एउटा सिङ्गो पुस्तकको रूप दिने काम भएको हो, जसलाई स्वरज थापाको पब्लिकेसन कोसेली आर्ट्स एन्ड क्राफ्ट प्राइभेट लिमिटेडले प्रकाशित गरेको हो, जसको लोकार्पण आइतबार कालेबुङका तीनैजना विधायकहरू पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्री, सरिता राई अनि वर्तमान विधायक रुदेन सादा लेप्चा साथै पद्मश्री काजी सिंह विद्यार्थी, पूर्व प्राचार्य बीआर छेत्री, मनिन्द्र भुजेल, परिवार पक्ष लगायत विभिन्न प्राध्यापक अनि विशेष व्यक्तिहरूको आतिथ्यमा भएको छ। कार्यक्रममा पद्मश्री काजी सिंह विद्यार्थीलाई अभिनन्दन पनि जनाइयो। शिक्षक सुरजमणि प्रधानद्वारा सञ्चालित कार्यक्रममा आर मोक्तानको जीवनीबारे विधायक सरिता राईले वक्तव्य राखिन्। यसरी नै राम मोक्तानकी छोरी अनुषा लामाले आफ्नो बुबाको बारेमा केही शब्दहरू राखेकी थिइन्। मानव उत्थान सेवा समिति मिरिक तहसिलको तत्वावधानमा नागरी फार्म स्थित द बुक थिप ओपन लाइब्रेरीमा विशेष कार्यक्रम सम्पन्न गरियो। मिसन एडुकेसनसित सम्बन्धित यस कार्यक्रममा विद्यार्थीवर्गको आवश्यकतालाई ध्यानमा राखेर किताब, खाता, पेन्सिल, कलम आदि वितरण गरियो। यसका साथै पुस्तकालयको निम्ति आध्यात्मिक ग्रन्थ पनि प्रदान गरिएको थियो। नमस्कार, हामी गार्द्रा स्पोर्टिङ क्लबको सेक्रेटरी श्री सदीप सार्की, त्यसरी हाम्रो गार्द्रा स्पोर्टिङ क्लबको प्रेसिडेन्ट श्री विशाल देवानज्यू, त्यसरी हाम्रो गार्द्रा स्पोर्टिङ क्लबको एक्जिक्युटिभ मेम्बर श्री मौसम छेत्री अनि हाम्रो एक्जिक्युटिभ मेम्बर श्री निरज तामाङ। आज हामीले आजको दिन 3 अप्रिल 2022 को दिन अवसर पारी हामीले आज हाम्रो क्लबको नवगठित क्लबको अफिस उद्घाटन गर्यौँ र यस उद्घाटन कार्यक्रममा हामीले धेरै विशिष्ट व्यक्तिहरूलाई बोलाएका थियौँ र विशेष हामीले यस क्लब गठन गर्नुको कारण के भने हाम्रो क्लबमा हाम्रो गाउँमा धेरै क्लबहरू छ र यस क्लबहरूमध्ये एउटा हाम्रो क्लब पनि एभेन ग्रुप चियाबारी कोठीधुरा स्थित सुपरस्टार स्पोर्टिङ क्लबको तत्वावधानमा आयोजित जिल्ला स्तरीय नगदराशि खुल्ला फुटबल टुर्नामेन्ट आइतबारदेखि सुरु भयो। स्वर्गीय राधिका प्रधान, स्वर्गीय फुलमाला राई अनि स्वर्गीय देविका राई समाजका 3 जना दिवंगत सदस्यहरूको स्मृतिमा खेलाइएको टुर्नामेन्टको पहिलो म्याच बिजनबारी एलएफसी बनाम सिडर्स चियाबारी म्याच भयो। जोरबङ्गलो सुकेपोखरी खण्ड विकास अधिकारी समिरुले
शफिउल इस्लामको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा विशिष्ट अतिथिका रूपमा चियाबारी महाप्रबन्धकको विशेष उपस्थिति थियो। टुर्नामेन्टको फाइनल खेलमा विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 60,000 र 30,000 रुपैयाँ साथै ट्रफी प्रदान गरिने आयोजक समितिका मुख्य सल्लाहकार विक्रम प्रधानले जानकारी दिएका छन्। नमस्कार। एसएसएससी कोठीधुरा को आयोजनामा सम्पन्न भइरहेको खुल्ला राते भकुण्ड प्रतियोगितामा हामी सबै खेलाडीवर्गलाई निमन्त्रण गर्दै हामीले यस खेलको आयोजन गरेका छौँ। यस खेलमा चाहिँ हामीले प्राय सबै दलहरूलाई निमन्त्रण गरे बापत धेरै दलहरू यहाँ आइसकेको छ, अंशग्रहण गरिसकेको छ र यस टुर्नामेन्टमा जुन टुर्नामेन्ट भइरहेको छ यो टुर्नामेन्टमा चाहिँ हामीले नगद राशि रु 60,000 जित्ने दललाई, विजय दललाई अनि पराजय दललाई चाहिँ 30,000 गरेर चाहिँ पर्वतारोही मनिता प्रधानलाई सिक्किम नेवार गुठी जोरथाङ शाखाका सदस्यहरूले जोरथाङमा न्यानो स्वागत जनाएका छन्। तिनी दक्षिण अफ्रिकाको किलिमन्जारो हिमाल आरोहण गरेर सिक्किम फर्किएकी छन्। धोत्रिया खेल मैदानमा भइरहेको शहीद स्मारक नगद राशि खुल्ला फुटबल प्रतियोगिताको आज तेस्रो क्वार्टर फाइनल खेल सम्पन्न भयो, जसमा दार्जिलिङ जीटी बोइज लेबोङ बनाम 3 माइल जोरबङ्गलो माझ भिडन्त भएको थियो। निर्धारित समयसम्म खेल 1-1 गोलको बराबरीमा रहेको कारण पेनाल्टी सिटआउटमा 3 माइलले 4 गोलको विरुद्ध 5 गोल गरेर सेमिफाइनलमा प्रवेश गरेको जानकारी गराउँदै आयोजकको पक्षबाट सभापति जीवन छेत्रीले थप जानकारी गराएका छन्। नमस्कार, हामी धोत्रिया युवा स्पोर्टिङ क्लबका विनम्र अनुरोध राख्न चाहन्छौँ कि हामीले जुन शहीद स्मारक लाते भकुण्ड प्रतियोगिता खेलिरहेका छौँ र आजको यस तेस्रो क्वार्टर फाइनल खेल सुरु भइरहेको छ र आजको खेलमा 3 माइल बनाम सिटी बोइज लेबोङ म्याच भइरहेको छ र यसमा क्याप्टेन तपाईँको 1-0 भएको थियो जिटी बोइजले लगाएको थियो र साथमा जस्तो अहिले गोली स्टार्ट भयो त्यस्तो नै अहिले तपाईँको 3 माइलले 1 गरेर दुई दल बराबरमा भइरहेको छ र यसर्थ हामी सम्पूर्ण खेलप्रेमी महानुभाव। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।